राय र कमला म त दिदी भन्छु उहाँलाई विशेष स्वागतको लागि धन्यवाद अरु बाकी कुरा हामी गर्दै गर्दाखेरि आज मलाई धेरै खुशी लागेको छ प्रार्थनामा प्राय जस्तो प्रार्थनामा मान्छे धेरै कम हुन्छ तर आज तपाईहरु यति धेरै जना हुनुहुन्छ कि म आफै पनि प्रार्थनामा विश्वास गर्ने व्यक्ति हुँ र तपाईहरु यति धेरै जना सहभागी हुन्छ ए म युट्युबमा चाहिँ हेर्थे तर आज चाहिँ लाइभ तपाईहरुसँग बोल्न मौका पाए तपाईहरुलाई विशेष धन्यवाद आजको विषय चाहिँ उपवास फास्टिङ अर्थात हामी फास्ट पनि भन्छौ म एउटा भनाईबाट सुरु गर्न चाहन्छु तपाई इंग्लिशमा बुझ्नेले इंग्लिशमा पढ्नु होला जब परमेश्वरले मेरो हृदयमा उपवास बस्छ भनेर भन्नु हुन्छ तब म बस्छु भनेर यदि मैले भन्छु भने तपाईलाई त्यस्तो इच्छा कहिले आउने छैन त्यसो हो भने तपाई एकदम चिसो विश्वासी हुनुहुन्छ र परमेश्वरको जुवा बोक्न असक्षम हुनुहुन्छ उपवासको विषयमा आज चाहिँ मलाई विषयवस्तु दिएको थियो परमेश्वरले मेरो हृदयमा जुन दिन उपवास बस भनेर भन्नुहुन्छ त्यो दिन म बस्छु भने भने तपाई चिसो हुनुहुन्छ अझै कोल्ड बिलिभर्स भन्छ कोल्ड विश्वासी हुनुहुन्छ असक्षम त्यस मान्छेले जुवा बोक्न सक्दैन मैले यो कुरा आज यहाँबाट सुरु गर्न चाहे किनभने उपवासको बारेमा कतिजना बस्नुहुन्न मलाई थाहा छ म हात उठाउन लाउँदिन त्यो तपाईँ र परमेश्वरको सम्बन्धित कुरा हो यदि तपाईँ परमेश्वरको अझै अगुवाई खोज्दै हुनुहुन्छ म उपवास बस्छु भन्यो भने अझै हामी चाहिँ चिसो विश्वासी छौँ प्रकाशको पुस्तक भन्छ नि होइन चिसो विश्वासी छौँ आत्मिकी भोग हुनु पर्यो हामीलाई वास्तवमा उपवास बस्ने दिनमा झन् धेरै भोग लाग्छ मेरो पनि अनुभव हो जुन दिन उपवास हुन्छ त्यही दिनमा पार्टी हुन्छ त्यही दिनमा विवाह हुन्छ बर्थडे हुन्छ अनि आज चाहिँ आत्मिकी भोग हुनु पर्यो आत्मिकी भोगको कुरो गरिएको छ उपवास भोग हडताल होइन फास्ट इज नट अ हङ्गर स्ट्राइक उपवास परमेश्वरको आज्ञाहरूमा समर्पित हुनु इट्स अ विल स्वइच्छा हो यो चाहिँ स्वइच्छा हो त्यो चाहिँ मोमो देख्ने बित्तिकै मुखमा रस आउँछ हामी के भन्छौँ उपवास बसेको दिन यस्तो आयो भने आज छोडिदिउँ हामी के भन्छौँ आज भोक हडताल आज म उपवास छु भनेर भयङ्कर भनेर हिँडा हुन्छ वास्तवमा भोक हडताल होइन इच्छा छोड्नुलाई वास्तवमा उपवास भनिँदैन आज तपाईँ प्रार्थनामा बस्दै गर्नु हुँदाखेरि प्रार्थना मात्रै गर्दा हुँदैन किन उपवासै दौड्नु पर्यो त यो बाइबलमा धेरै कुराहरू छ म डिटेलमा जान नसके पनि उपवास भनेको चाहिँ एक दिन खाना छोड्नु होइन भोक हडताल गर्नु होइन पहिला होस्टेलमा हामी त्यसो गर्थ्यौँ ल सबै अनिवार्य चाहिँ उपवास बस्नुपर्छ है भनेपछि कतिजना चौचौ पकाएर खान्थ्यौँ बाहिर गएर मोमो चौमी खान्थ्यौँ नियमको रूपमा लिन्थ्यो तर उपवास भनेको चाहिँ परमेश्वरको आज्ञाहरूमा समर्पित हुनु फास्टिङ सबमिट टु गॉड्स कमान्ड्स अनि यो कुरालाई तपाईँ हामीले बुझ्नुपर्छ त्यसकारण उपवास मेरो प्रश्न जब तपाईँ उपवास बस्नुहुन्छ तपाईँ के भएको देख्न चाहनुहुन्छ के चाहिँ परिवर्तन भएको देख्न चाहनुहुन्छ के झुसिलतिरबाट पुतली बनाउने परमेश्वरलाई विश्वास गरेर हामी इन्टेन्सनली उपवास बसिरहेका छौँ कि उपवासले हाम्रो जीवनमा परिवर्तन ल्याउँदछ ट्रान्सफर्मेसन ल्याउँछ र असल परिणाम पनि ल्याउँछ गुड रिजल्ट पनि ल्याउँछ त्यसकारण मैले यहाँ चित्र राखेँ ट्रान्सफर्मेसन जब तपाईँ उपवास बस्नुहुन्छ आजको वचन सुन्दै गर्नु हुँदाखेरि तपाईँले अब सो इच्छाले उपवास बस्नुहुनेछ कसैको करकापमा मण्डलीले उपवास बस्छ भन्यो पास्टर अशोक राईले आज उपवास भएर आउनु भनेको छ ल गइदिउँ न त मेरो के अरे भिडियो हुँदैन खाँदै गरौँ अनि त्यहाँ पकाउँदै गरौँ बास्नाले अगाइहाल्छ 20% अनि त्यसरी उपवास हुँदैन यो चाहिँ बिल्कुल प्रभु र तपाईँसँगको सम्बन्ध पुरानो नियममा आफ्नै व्याख्या छ उपवास चाहिँ उत्सव हो फास्टिङ इज अ फिस्टिङ अन फेलोसिप विथ गॉड भन्छ उपवास चाहिँ एउटा उत्सवको रूपमा लिनुपर्छ न कि यसलाई खाना भोक हडतालको रूपमा होइन न कि आज उपवास बस्नुपर्छ आहा सहजमा भनेको छ होइन तर उपवास चाहिँ परमेश्वरसँग रहँदा उत्सव तपाईँले बर्थडे मनाउँदा कस्तो उत्सव हुन्छ मैले अघि नै भनेको छु हङ्गर फर फास्टिङ फास्ट इटिङको लागि होइन कतिखेर खाना पाउँला भनेर त्यो शारीरिक वर्गहरूको लागि त्यस्तो हङ्गर होइन तर चाहिँ भजन सङ्ग्रह 42 लेखे म परमेश्वरको लागि तिर्खाउँछु म भोकाउँछु यो उपवास बस्न भोगाउनु पर्छ मैले भन्दैछु है दोहोऱ्याएर भोगाउनु पर्छ के को लागि भोगाउने भन्दाखेरि खानाको लागि होइन तर परमेश्वरको लागि भोगाउनु पर्छ
उपवास को लागि भोगाउनु पर्छ थर्स्टिङ एन्ड हंगर भन्छ हामी यसलाई त्यसैले आपद विपद वा संकटमा र पश्चाताप गर्नु पर्दा उपवास बस्ने गर्थे पुरानो करारमा चाहिँ विशेष हेर्यो भने तर नयाँ करारमा आइसके चाहिँ परमेश्वरसँग सम्बन्ध कुरो यो चाहिँ उपवास यो चाहिँ आत्मिक उन्नतिको लागि बस्ने हो विश्वासमा बलियो हुनुको लागि बस्ने हो छुटकाराको लागि बस्ने हो चंगैको निम्ति प्रार्थना गर्ने हो आज मेरो संजय दाईको लागि हामी धेरै जना उपवास बसेर प्रार्थना गरिरहेका छौँ यो चाहिँ एउटा उत्सव गरिनु पर्छ जुन दिन उपवास प्रार्थना हुन्छ अन्त चाहिँ थाहा छैन मेरो गाउँको चर्चमा चाहिँ संगति हुँदा 100 जना हुन्थ्यो भने प्रार्थना मात्रै हुँदा 50 जना हुन्छ आज उपवास भन्यो भने 10 जना हुन्छ त्यो हङ्गर र थर्स्ट के को लागि खानको लागि भयो वास्तवमा परमेश्वरसँगको डिसिप्लिन भन्छ अनुशासन शरीरलाई अनुशासनमा राख्ने कुराहरू होइन अनि परमेश्वरसँग नजिकतामा जाने कुराहरू एक छाक छोड्नु ठुलो कुरो होइन तर परमेश्वरसँग सम्बन्ध कुरा त्यसैले म केही कुराहरू तपाईँको निम्ति 7 बुँदाहरू सर भन्नेछु किनभने 15 मिनट समय हो मेरो त 7-8 मिनट त गई त हाल्यो त त्यस कारण पहिलो कुरा चाहिँ म छोटकरी भन्दैछु सेवकाईको निम्ति तयारी गर्दै गर्दाखेरि उपवास बस्नुपर्छ यहाँ येशु ख्रिस्ट उपवास बस्नु भएको छ येशु ख्रिस्टले संसारमा सेवकाई सुरु गर्नुभन्दा अगाडि 40 दिन 40 रात उपवास बस्नुभयो प्रार्थना मात्रै गर्नुभयो भनेको छैन तर उपवासै बस्नुभयो उहाँले लेखेको छ त्यहाँनिर ख्याल ख्यालमा लेखेको होइन प्रार्थना मात्रै गर्नुभयो भने छैन तर उपवास बस्नुभयो पहिलो कुरा हामी सेवकायमा लाग्नुभन्दा अगाडि दोस्रो कुरा तपाईँ हामीले यहाँनिर देख्दछौँ भने जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे तब प्रार्थना र उपवास प्रार्थना मात्रै भने छैन उपवासै उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए बुद्धिको लागि प्रेरित 14 त्यो यसमा बुद्धि पाउनको लागि हामी देख्छौँ कसैलाई बुद्धिको खाँचो छ भने त्यसले परमेश्वरलाई उपवास सहित मागोस् यहाँनिर बुद्धिको लागि जब नियुक्ति गर्नको निम्ति छान्नको लागि येशु ख्रीष्टले 12 चेलाहरूलाई छान्नु हुनुभन्दा अगाडि एक रात उहाँले प्रार्थना गर्नु त्यो बुद्धि छान्नुभन्दा अगाडि एनाइटिङ गर्नुभन्दा अगाडि डिस्कभर गर्नुभन्दा अगाडि उहाँले उपवास सहित प्रार्थना गर्नुभयो यहाँनिर अर्को कुरो छ दुःख व्यक्त गर्नको लागि नहेम्याले प्रार्थना गरेको छ जब उसले दुःखको कुरो सुन्यो प्रार्थना मात्र होइन त्यतिखेर उपवास प्रार्थना चाहिन्छ र म बसेँ उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे भनेको छ दुःख व्यक्त गर्नको लागि पेन व्यक्तको लागि यदि तपाईँ र मेरो जीवनमा त्यो दुःखहरू कष्टहरू छ भने कुनै कुनै प्रार्थनाले मात्रै हुँदैन है प्रियहरू त्यहाँ उपवास सहितको प्रार्थना खाँचो पर्छ त्यसकारण हामी यो कुरो विचार गरौँ बाइबलमा यहाँनिर नहेम्याले उपवास सहित प्रार्थना गरेको कुरा हामी पाउँदछौँ तेस्रो कुरा एकदम महत्त्वपूर्ण कुरा छुटकारा र हामी सुरक्षाको लागि एजरा 8:21-23 पढ्नुभयो भने जब उनीहरू चाहिँ फर्किँदै थियो आफ्नो देशमा उनीहरूले परमेश्वरको गाइडेन्सको प्रोटेक्सनको छुटकाराको खाँचो थियो राजासँग त्यहाँको मानिसहरूसँग कुरो गर्नुभन्दा अगाडि उसले भनेको छ यसैले यसको निम्ति हामीले उपवास बसेर हाम्रो परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो प्रार्थना मात्रै गरे भनेको छैन तर प्रार्थना सहित उपवास गऱ्यौँ उहाँले हाम्रो बिन्ती सुन्नुभयो र उहाँले हाम्रो बिन्ती सुन्नुभयो हामीले चढायौँ अनि उनीहरू छुटकारा मिलेको कुरो हामी घट्न पाउँदछौँ सुरक्षा मिलेको घटना पाउँछौँ आज तपाईँ धेरै कुरोको बन्धनमा हुनसक्छ अहिले छुटकारा कोरोनाको लागि हामी प्रार्थना गरिरहेका छौँ म त तपाईँहरूलाई सोलोट गर्छु यस्तो बेला तपाईँहरू जस्तो इन्टरसेसर मध्यस्थकर्ता भएर संसारको लागि प्रार्थना गरिराख्नु भएको छ उपवास बस्नुभएको छ त्यहाँनिर चाहिँ प्रार्थनाको चाहिँ प्रभाव हुन्छ र परिणाम पनि हामीले तत्काललाई देख्न पनि सक्छौँ त्यसकारण उपवास बसेर जब हामी प्रार्थना गर्छौँ उहाँले सुन्नुहुन्छ अर्को कुरा महत्त्वपूर्ण कुरा योना 3:10 पश्चातापको निम्ति पुरानो नियममा जब उनीहरूले पाप गर्थ्यो उनीहरू भाङ्र लगाएर पश्चाताप गर्थ्यो यहाँले लेखेको छ कुनै मानिस वा पशु गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरो नखाओस् न त केही पियोस् अनि यो कुरा चाहिँ निनावेका मानिसहरूलाई उर्दी गर्छ जब उनीहरूमा कष्ट आइपऱ्यो जब उनीहरू समस्या आइपऱ्यो पापको कारण उनीहरूले चाहिँ उपवास बसेको छ हामीले पश्चाताप गर्न जरुरी छ अहिले संसारमा यो किन भइरहेछ किन अफगानिस्तानमा लडाइँ झगडा भइरहेछ किन कोरोना छ यो हाम्रो हामीहरूको मानिसहरूको पाप अधर्मको कारणले हुनसक्छ
हामीले पश्चाताप गर्न जरुरी छ, हामीले एकअर्कालाई क्षमा दिन जरुरी छ, हामी घुँडामा जान जरुरी छ, हामीले एकअर्कालाई मद्दत गर्न जरुरी छ। त्यसकारण पश्चाताप सहितको प्रार्थना गर्न हामीले जरुरी छ। जब हामी उपवासमा बस्छौँ तब हामी पश्चाताप सहितको प्रार्थना गर्न एकदम जरुरी कुरा हो। त्यसकारण जब हामी उपवास बस्छौँ हामीले प्रार्थना गर्दाखेरि पश्चातापको प्रार्थना सहित हामी, त्यही भएर त प्रार्थनामा आउनुभन्दा अगाडि हामी पश्चाताप गर्छौँ। त्यसले चाहिँ प्रभुसँग नजिकताको सम्बन्धमा ल्याउँछ। मैले अघि भने प्रभुसँग नजिकको सम्बन्ध, एकदम बलियो सम्बन्ध राख्न हाम्रो जीवनमा यो हुनुपर्छ। न त करकापमा परेर नबुझेर होइन, यो त अनिवार्य कुरा छ। मैले दोस्रो पाठ त भनेको छैन, यो येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, तिमीहरू उपवास बस्नुपर्छ, यो परमेश्वरको आज्ञा हो। तर मैले जाने छैन, मलाई थाहै छैन, तपाईँले भन्न पाउनुहुन्न। एउटा विश्वासीले उपवास बस्नुपर्छ। अर्को कुरा, विजय प्राप्त गर्नको लागि भिक्टोरी त्यहाँ न्यायकर्ता 20:26 लेखिएको छ, र त्यहाँ तिनीहरू साँझसम्म विलाप गर्दै उपवासमा परमप्रभुको सामान्यमा बसे भनेको छ। साँझसम्म भनेको छ। हामी चाहिँ 2 घन्टाको उपवास हुन्छ, धन्यवाद, मैले तपाईँले उ गरे होइन, 3 घन्टाको उपवास हुन्छ। कति घन्टा उपवास बस्छ ठुलो कुरो होइन, तर हामी कसरी बसेछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। तब बेलुकासम्म बस्नु होला, तर त्यहाँ चाहिँ इमान्दारी त हुनु पर्यो। यहाँनिर चाहिँ इजरायलीहरू जति लडाइँ गरे पनि हारेको छ, उनीहरूले एउटा क्लु पायो, त्यो चाहिँ हामीले प्रार्थना, उपवासै प्रार्थना गर्नुपर्छ। मलाई एकदम मनपर्ने मोसाले गरेको प्रार्थनाहरू मैले ल्याएको छैन, युनाले गरेको प्रार्थना ल्याएको छैन। द प्रेयर्स अफ टियर्स क्यान चेन्ज द हार्ट अफ गड भन्छ कि, आँसु सहितको प्रार्थनाले परमेश्वरको हृदयले पनि छुन सक्छ। त्यो लेखेको छ, आँसु, द प्रेयर अफ टियर्स भन्छ, आँसु सहितको प्रार्थनाले परमेश्वरको हृदय पनि पगाल्न सक्छ। त्यसकारण उनीहरूले एउटा कुरा थाहा पाए, हाम्रो शक्ति र सामर्थ्यमा होइन रहेछ, यो त हामीले उपवास र प्रार्थनामा शक्ति रहेछ भन्ने कुरा उनीहरूले त्यो क्लु पाएपछि उनीहरू प्रार्थना गरे, उपवास गरे, जब युद्ध गरे उनीहरू विजयी भए। आज हामी आत्मिक युद्धमा छौँ, जति प्रयास गर्दा पनि भइराखेको छैन भने म आज उत्साह दिन चाहन्छु, तपाईँले उपवास बस्नुहोस्। मेरो जीवनमा त्यस्तो धेरै कुराहरू भएको छ, जब कामहरू रोकिएको छ, जब म आत्मिक रूपमा हार्छु अनि म उपवास बस्छु अनि प्रभुले मलाई विजय दिनुहुन्छ। म जब शरीरमा कमजोर भए पनि म आत्मामा बलियो हुन्छु। त्यसकारण उपवासको औचित्य भनेको चाहिँ विजय प्राप्त गर्न, विजय जीवन जिउन। अझ वैज्ञानिकहरूले के भनेको छ भने, स्वास्थ्य विदहरूले यदि हप्तामा 1 चोटि हामी उपवास बस्यो भने शरीर पनि स्वास्थ्य हुन्छ। आमेन। यो एकदम राम्रो कुरो हो। पेट खाली हुन्छ, सफा हुन्छ, अनि अर्को कुरा, नयाँ कुरा हामी गर्न सक्छौँ, हामी विजय बल पाउन सक्छौँ। त्यसकारण तपाईँलाई यो कुराहरू एकदम जरुरी छ। र अन्तिम कुरा म भन्दैछु, उपवास र उपवास भनेको चाहिँ आराधना गर्नु हो। हामी उपवास गर्दाखेरि उपासना गर्छौँ। लुका 2:37 मलाई एकदम मनपर्ने पद, अनि विधवा रहेर पनि तिनी 84 वर्ष पुगेकी थिइन्। यहाँ एउटा घटना छ, पढ्नुहोस् पुरै। एउटा विधवा थियो, 84 वर्ष पुगेकी थिइन्, तिनी मन्दिर छोड्दैन थियो। सी नेभर लेफ्ट द टेम्पल भनेको छ, तर उपवास प्रार्थना सहित रात दिन उपासना गर्दथिन् भनेको छ। कति वर्ष उमेरले बसेको छ यहाँनिर, उहाँले पनि भोक लाग्दो हो, शरीरमा कमजोर हुँदो हो, उहाँ 84 वर्षको उमेर पनि उहाँले उपवास बस्नुभयो र प्रार्थना गर्नुभयो। मन्दिर उहाँले छोड्न, प्रभुको भवन छोड्न चाहनु भएन र उपवास बस्नुभयो 84 वर्षको उमेरमा। लुका 2:37 तपाईँले हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ। म अन्तिममा यही कुरो भन्न चाहन्छु, येशू ख्रीष्टले भन्नुभएको, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। धेरै शक्तिको खाँचो छ, त्यसको लागि शक्ति सञ्चय चाहिँ प्रार्थनामा मात्रै होइन तर उपवासमा शक्ति छ। त्यहाँ भूत दफाउने कुराहरू गरिएको छ, प्रार्थनाले मात्रै हुँदैन च्याङ्बाहरू। यो चाहिँ उपवास सहित छुटकाराको खाँचो छ। अनि येशू ख्रीष्टले सिकाउनु भएको शिक्षा नै यही हो कि हामी प्रार्थनामा अझै शक्ति छ भने उपवासमा चाहिँ एक्स्ट्रा शक्ति छ भनेर हामीलाई उत्साह दिनुभएको छ। त्यसकारण हामी उपवास को बेला भोक लाग्ने होइन, तर उपवासको बेला आत्मिकी भोक लाग्न सकिएको होस्। त्यसकारण म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म बाँकी समय फेरि आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु। जय मसीह।